ग्लोबल आईएमई बैंक सबै का लागि बैंक टुर्नामेन्ट एकदमै एक्साइटेड थियो होइन. एसिया कप जस्तो ठुलो प्लेटफर्ममा चाहिँ हामी नेपाल जस्तो खेल्न पाउँदा, सहभागी हुन पाउँदा चाहिँ एकदमै रमाइलो थियो. तर यहाँबाट चाहिँ प्रुफ चाहिँ भयो कि अनि हामीले पनि खेल्न सक्छौँ, गर्न सक्छौँ भन्ने चाहिँ प्रुफ भयो. एकदम एक्साइटेड थियो त्यो टुर्नामेन्ट चाहिँ. अब युएलाई चाहिँ हामीले अब हामीलाई कसरी हुन्छ युएसँग चाहिँ विन चाहिएको होइन. युएलाई बिट गरेर चाहिँ पाकिस्तानलाई राम्रो फाइट दिएर चाहिँ हामी सेमिजमा जाने मेन टार्गेट थियो. तर अनफर्चुनेटली त्यो हुन सकेन होइन, किनभने हामीले सक्दो हामीले आफ्नो तर्फबाट चाहिँ एकदम प्रयास गरेको हो, सक भएन. र हामीले चाहिँ कस्तो त्यहाँबाट चाहिँ अनुभव कस्तो बटुल्यो भन्दाखेरि, अब नोन प्लेयर टेस्ट नेसन कन्ट्रीहरूसँग चाहिँ फाइट राम्रो दिँदाखेरि चाहिँ अब त्यो भनौँ न एउटा पोटेन्सियल छ है वुमेन्स नेपाली वुमेन्स क्रिकेटमा भन्ने चाहिँ एउटा फिल भयो. ओभरअल आई थिङ्क अब हुनसक्छ हामी हाम्रो कुराहरू पनि अलिकति ल्याक चाहिँ थियो होइन. हामीले अझै बढी मेहनत गर्नुपर्ने देखिन्छ फिटनेस वाइज, ब्याटिङ वाइज, बलिङ वाइज भनौँ. तर ओभरअल हामीले चाहिँ त्यहाँबाट सिक्ने कुराहरू चाहिँ धेरै कुरा सिकिसकेको छौँ होइन. किन भन्दाखेरि अब इन्डिया पाकिस्तानको बलमा पनि कसरी फेस गर्ने होइन, एउटा प्यानिक नभइकन खेल्ने, त्यस्तो कुराहरू चाहिँ आई थिङ्क एकदमै यो टुर्नामेन्टले धेरै कुरा सिकाएको जस्तो लाग्यो. आई थिङ्क एक्सक्युजेसहरू म दिन चाहन्न, किन भन्दाखेरि त्यो अब डिपेन्ड गेमको अब गेमको बेलामा चाहिँ अलिकति हुन्छ प्रेसरहरू हुन्छ. आई थिङ्क त्यो फ्लड लाइटले त्यस्तो एफेक्ट त गर्दैन, तर कुनै कुनै कुरामा चाहिँ हुनसक्छ. तर त्यस तरिका चाहिँ खासै फरक परे जस्तो चाहिँ लागेन, जस एकदमै इन्जोय भएर चाहिँ खेल्यो हामीले चाहिँ. आई थिङ्क यो मोमेन्ट चाहिँ मेरो लागि चाहिँ एकदमै हाम्रो वुमेन्स टिमको लागि चाहिँ एकदमै भनौँ न एकदम स्पेसल मोमेन्ट हो. किनभने आफ्टर अल हामी कति वर्षपछि चाहिँ हामीले युएलाई बिट गर्न पाएको होइन. अनि ब्याक इन द डे हामीले कति चाहिँ हामीले भनौँ न खेल्न नपाएको युएसँग, कहिले पानीले गर्दाखेरि खेल्न नपाएको होइन. त्यो कारणले अहिले चाहिँ हामीले राम्रोसँग जित्दाखेरि चाहिँ आई थिङ्क त्यो चाहिँ बेस्ट मोमेन्ट र एकदम स्पेसल मोमेन्ट जस्तो लाग्छ. अब उहाँहरूदेखि चाहिँ अब आई थिङ्क हामीले भनौँ न अब पिचमा तपाईँले विकेटमा कसरी आफ्नो प्रेसर ह्यान्डल गर्नुहुन्छ होइन, अनि त्यसमाथि पनि आफ्नो फिटनेसको लागि कसरी मेन्टेन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सिक्न पायौँ. अनि त्यसपछि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो, यति सानो कन्ट्रीमा पनि अब लट्स अफ पोटेन्सियल चाहिँ रहेछ भन्ने चाहिँ अझै राम्रो गर्दै जानु, अझै प्रगति गर्दै जानु, अझ हामीले पनि अरू आगामी दिनमा चाहिँ नेपाल टिमसँग खेल्न पाऊँ भन्ने चाहिँ भन्नुभएको थियो. Thank you.